ओम श्री परमात्मने नमः। प्रस्तुत छ 2077 साल चैत्र 30 गते सोमबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल चैत्र 30 गते सोमबार, तदनुसार ईस्वीसन 2021 अप्रेल 12 तारिक, प्रमादिनाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु, चान्द्रमान अनुसार चैत्र कृष्ण पक्ष थिनलागा औँसी तिथि बिहान 7:30 रहनेछ। त्यसपछि प्रतिपदा तिथि रहनेछ। रेवती नक्षत्र बिहान 11:09 त्यसपछि अश्विनी नक्षत्र रहनेछ। वैधृति योग दिउँसो 2:16 त्यसपछि विष्कुम्भ योग रहनेछ। नागकरण बिहान 7:30 त्यसपछि किस्तुग्नकरण 8:21 अन्तिममा भवकरण रहनेछ। आजको ग्रह गोचर। आज मीन राशिमा चन्द्रमा बिहान 11:09 त्यसपछि मेष राशिमा चन्द्रमा हुनेछन्। मीन राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति। आनन्दादि योगमा मातङ्ग योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ पहेँलो, वार्सुल पूर्व, योगनी दिशा ईशान रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मीन राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:45 हुनेछ। सूर्यास्त साँझ 6:26 हुनेछ। आजको व्रत चाड पर्वहरूमा सोमबारे औँसी रहेको छ। हलो बार्ने दिन रहेको छ। सोमबारे औँसी रहेको हुँदा आज बिहान उठेर नबोलिकन नुहाएर पितृलाई जल तर्पण गर्नु राम्रो हुनेछ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु बिहान 7:19 देखि बिहान 8:54 वायव्य दिशामा हुनेछ। यमघण्टा बिहान 10:30 देखि दिउँसो 12:05 रहनेछ। गुलिक काल दिउँसो 1:41 देखि दिउँसो 3:16 रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै खिर खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। अमृतबार बेला बिहान 5:43 देखि बिहान 7:19 रहनेछ। शुभबार बेला बिहान 8:54 देखि बिहान 10:30 रहनेछ। लाभबार बेला दिउँसो 3:16 देखि दिउँसो 4:52 रहनेछ। आज यात्राका लागि उत्तर पश्चिम दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सल्लाह लिनु राम्रो हुनेछ। एरिज मेष राशि। मेष राशिका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मेष राशिका लागि बिहान 11 बजेसम्मको समय त्यति राम्रो समय छैन। आज काम करियरको क्षेत्रमा आँटेका कामहरू सबै पुरा नहुन सक्छन्। काम करियरबाट बिहानको समयमा पूर्ण सन्तुष्टि नमिल्न सक्छ। त्यो कुरामा आफू सजग रहनुपर्नेछ भने प्रतिफल सामान्य मात्रामा मिल्न सक्ने समय रहेको छ र पनि तपाईँले जोस जाँगरका साथ अगाडि बढ्ने कोसिस गर्नुहोला। रिस आवेगहरूलाई थोरै कन्ट्रोल गरेर बढ्नुपर्नेछ भने आज तपाईँको निराशापनले गर्दाखेरि आलस्यता भने बढ्न सक्ने समय रहेको छ। कर्मचारी वर्ग हुनुहुन्छ भने केही शारीरिक थकान हुन सक्ने, कार्यप्रतिको इच्छा शक्ति घट्न सक्ने समय पनि रहेको छ र बिहानको समयमा व्यावसायिक कुराले वा कार्य सिलसिलामा यात्रा गर्नुहुन्छ भने यात्राहरू असफल बन्दिन सक्छन्। त्यो कुरामा सजग रहनुपर्ने छ भने तपाईँको व्यावसायिक क्षेत्रमा खरिद बिक्री सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन हो र पनि तपाईँको 11 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि काम करियरको क्षेत्रमा भएका बाधा अब्जसहरू तपाईँको क्रमशः हट्दै जान सक्ने समय रहेको छ। व्यावसायिक कुराहरूमा तपाईँको आफ्नो योजना अनुसार अगाडि बढ्न सक्ने समय रहेको छ भने दैनिकी आय इन्कम पक्ष साँझको समयमा राम्रो हुँदै जान सक्ने समय रहेको छ भने तपाईँ पारिवारिक जीवनमा घुलमिल हुन सक्ने, पारिवारिक वातावरण पनि राम्रो हुँदै जान सक्ने समय रहेको छ। प्रेम सम्बन्धमा नजिकपन बढ्न सक्ने समय रहेको छ र विद्यार्थी वर्गहरूका लागि पनि साँझको समयपछि तपाईँको क्रमशः जोस जाँगर बढ्न सक्ने समय हो भने स्वास्थ्यमा सुधारको महसुस गर्न सक्ने समय रहेको छ। समग्रमा 11 बजेपछिको समय राम्रो हो। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव श्री वास्तव भगवान। ओम श्री वास्तवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। वृष राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा बिहान 11 बजेसम्मको समय राम्रो रहेको छ। सांस्कृतिक धार्मिक कार्यहरूमा अभिरुचि बढ्न सक्ने, आध्यात्मिक जीवन पक्ष राम्रो हुन सक्ने समय रहेको छ भने चिताएका केही कार्यहरू पूरा गर्न सक्ने समय हो। कर्मचारी वर्गहरूका लागि आँटेको काम कार्यको क्षेत्रमा सफलता पाउन सक्ने समय रहेको छ। कार्य परियोजनाहरू बन्न सक्छन्। आज काम कार्यको क्षेत्रमा अग्रसर भएर अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने थोरै प्रयासले कार्यहरू समापन गर्न सक्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि लगानीको प्रतिफल बिहानको समयमा पाउन सक्ने समय रहेको छ भने आय आर्जन पक्ष पनि सकारात्मक रहनेछ। आज तपाईँको 11 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि तपाईँका लागि त्यति राम्रो छैन। कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने बिहानको समयमै गर्नुहोला र 11 बजेपछिको समय काम कार्यको पक्षमा अनावश्यक झन्झटहरू आइपर्न सक्छन्। कार्य शिथिलतापन बढ्न सक्ने समय रहेको छ र व्यवसायी वर्गहरूको लागि पनि व्यावसायिक कारोबारमा तपाईँले ध्यान दिएर बढ्नुपर्ने छ भने ऋण लेनदेनको कारोबार छ भने विशेष सजग रहेर अगाडि बढ्नुपर्ने समय हो। साँझको समयमा व्यावसायिक सिलसिलामा आय आर्जन पक्ष केही कमीको महसुस गर्न सक्ने समय रहेको छ। पारिवारिक जीवनमा आज पारिवारिक मतभेदको भावनाहरू सृजना हुन सक्छ। परिवारबाट केही टाढा हुनुपर्ने अवस्था सृजना हुन सक्ने समय पनि रहेको छ भने प्रेम सम्बन्धमा मनमुटावको भावनाहरू सृजना हुन सक्ने समय हो। त्यो कुरामा सजग रहेर बढ्नुपर्ने छ। अध्ययनप्रतिको लगावमा कमी आउनेछ भने स्वास्थ्यमा ध्यान दिनुपर्नेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गङ्गा माता, ओम गङ्गाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। मिथुन राशिका लागि चन्द्रमाको गोचर प्रभाव सकारात्मक रहेको छ। आज 11 बजेपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि समग्र दिन तपाईँका लागि राम्रो छ। तपाईँको सानो प्रयासले काम कार्यको क्षेत्रमा प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि आज तपाईँको योजना अनुसारको काम कार्यमा अगाडि बढ्न सक्ने, आफ्नो योजनाहरूलाई केही साकार पार्न सक्ने समय रहेको छ। मेहनतले नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय हो। कार्य सफलताले मन खुसी रहन सक्छ। आज अवसरहरूलाई पहिल्याउन सके फाइदा पुग्न सक्ने दिन पनि रहेको छ भने कार्य सिलसिलामा आज राम्रो मान्छेको सङ्गतहरू बढ्न सक्ने समय रहेको छ। तपाईँ आफैबाट पनि प्रशंसनीय कामहरू सम्पादन हुन सक्ने समय रहेको छ। आज सामाजिक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन हो भने मान प्रतिष्ठा बढ्न सक्ने समय रहेको छ। कृषि चौपाय दौपायको क्षेत्रमा सकारात्मक नै देखिन्छ। आज 11 बजेपछि चन्द्रमाले राशि परिवर्तन गर्दै तापनि तपाईँका लागि व्यापार व्यवसायको क्षेत्रमा सकारात्मक रूपमा अगाडि बढ्न सक्ने समय रहेको छ। दैनिकी आय इन्कम पक्ष राम्रो नै हुन सक्ने दिन हो। ऋण लेनदेनको कारोबार छ भने सहज रूपमा सम्पन्न गर्न सक्ने समय पनि देखिन्छ। आज पारिवारिक जीवनमा तपाईँहरू बीच भलाकुसारी हुन सक्ने, आज नजिकपन बढ्न सक्ने समय पनि रहेको छ भने विदेशमा रहेर काम गर्नेहरूका लागि पनि आज सकारात्मक दिन बन्न सक्छ। परिवार आफन्तसँग भलाकुसारी हुन सक्ने दिन पनि रहेको छ भने आज प्रेम जीवनमा वैवाहिक सम्बन्धमा निकटपन बन्न सक्ने समय रहेको छ। साथ सहयोगको भावना एकअर्कामा रहन सक्ने दिन पनि हो भने आज विद्यार्थी वर्गहरूका लागि अध्ययन राम्रो र स्वास्थ्य पक्ष सबल नै देखिन्छ। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव नवदुर्गा, ओम नवदुर्गाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कर्कट राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा बिहान 11 बजेसम्मको समय त्यति राम्रो छैन, मध्यम समय रहेको छ। आज कार्य सिलसिलामा व्यापार व्यवसायको सिलसिलामा तपाईँले आफ्नो योजनाहरूलाई गोप्य राखेर बढ्नुपर्नेछ भने आज काम करियरको क्षेत्रमा तपाईँको सानो गल्तीले केही नराम्रो परिणामहरू बन्दिन सक्छ। त्यो कुरामा सजग रहनुपर्नेछ। बिहान 11 बजेसम्मको समय तपाईँले रिस आवेगहरूलाई कन्ट्रोल गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। काम कार्यको वातावरणलाई आफूले पनि अनुकूल राम्रो बनाउने कोसिस गर्दै अगाडि बढ्नु तपाईँका लागि फलदायी बन्न सक्छ। आज धर्म र सेवामूलक काम कार्यको क्षेत्रबाट तपाईँलाई खुसी मिल्न सक्ने समय पनि रहेको छ भने आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि मध्यम उपलब्धि हुन सक्ने समय हो बिहानको समयमा। र पनि तपाईँको 11 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि काम कार्यहरूको क्षेत्रमा आफ्नो योजना अनुसार अगाडि बढ्न सक्ने समय रहेको छ। अरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने
सक्ने दिन हो। आज व्यापार व्यवसायको क्षेत्रमा साँझको समय राम्रो आय उपलब्धि हुँदै अगाडि बढ्न सक्ने समय रहेको छ भने आज परिवारबीच भएका सामान्य असमझदारीपनहरू हटेर जान सक्ने र एकअर्कामा भावनात्मक रूपमा नजिकपन बढ्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा पनि आज साथ सहयोग भावना एकअर्कामा रहन सक्ने समय हो भने आज तपाईँको कार्य व्यवहारको प्रेमीबाट प्रशंसा हुन सक्ने समय पनि रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ भने तपाईँको स्वास्थ्य पक्षमा केही मानसिक तनावहरू पनि हट्दै जान सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव लक्ष्मी नारायण। ओम लक्ष्मी नारायणाभ्याम नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। लियो सिंह राशि। राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। सिंह राशिका लागि चन्द्रमाको गोचर हेर्दै गर्दाखेरि बिहान 11 बजेसम्मको समय केही प्रतिकूल बन्न सक्छ। विवादले झन्झटिलो काम कार्यमा फस्न सकिन्छ कि त्यो कुरामा तपाईँले ध्यान दिनुपर्नेछ भने काम कार्यको नतिजा सोचे अनुसार नहुन पनि सक्छ र केही आलसीपन बढ्न सक्ने समय रहेको छ। 11 बजेसम्मको समय तपाईँले सजग रहेर बढ्नुपर्नेछ भने काम कार्यको पक्षमा सामान्य बाधा भए तापनि तपाईँले जोस जाँगरका साथ अगाडि बढ्ने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि बिहानको समयमा गरिएको यात्राहरू केही कष्टदायी बन्न सक्छ, अनावश्यक पनि बन्न सक्छ। त्यो कुरामा आफूले सजग रहेर बढ्नुपर्ने समय रहेको छ। 11 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि तपाईँको काम करियरको पक्षमा भएका बाधा समस्याहरूमा क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि पनि तपाईँको साँझको समयको पक्षमा आज आय इन्कम पक्ष बढ्दै जान सक्ने समय रहेको छ भने कारोबारहरू मिलाउनका लागि राम्रो बन्न सक्छ। महत्त्वपूर्ण निर्णयहरू लिनका लागि पनि आज 11 बजेपछिको समय तपाईँका लागि फलदायी बन्न सक्ने समय हो। आज तपाईँको पारिवारिक जीवनमा भएका असमझदारीपनहरू हटेर जान सक्ने समय रहेको छ। मेलमिलापपूर्ण वातावरणको सिर्जना हुन सक्ने समय हो भने प्रेम र वैवाहिक सम्बन्धमा पनि एकअर्कामा आत्मीयतापन भावनाको विकास हुन सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा क्रमशः जोस जाँगर बढ्दै जान सक्ने, प्रतिफल पनि प्राप्त हुँदै जान सक्ने समय रहेको छ भने तपाईँको स्वास्थ्य पक्षमा भएका समस्याहरू हट्दै जान सक्ने, क्रमशः सुधार हुन सक्ने समय हो। आज 11 बजेपछिको समय राम्रो छ। शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव रुद्रेश्वर। ओम रुद्रेश्वराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कन्या राशिका लागि आज तपाईँको काम कार्यको सिलसिलामा, व्यावसायिक सिलसिलामा कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने आज तपाईँले बिहान 11 बजेभित्रमा गर्नु राम्रो हुनेछ। कुनै पनि राम्रा व्यक्तिहरूसँग मेलमिलाप गर्दै हुनुहुन्छ भने पनि तपाईँले 11 बजेभित्रमै गर्नु राम्रो हुनेछ। बिहानको समय दिनचर्या केही रमाइलो पनि बन्न सक्छ। कर्मचारी वर्गहरूका लागि काम कार्यमा केही वातावरण अनुकूल महसुस गर्न सक्ने समय पनि रहेको छ भने समस्याहरू समाधान गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। कार्यभारमा पनि केही सहजपनको महसुस गर्न सक्ने समय रहेको छ। गरेको काम कार्यको क्षेत्रबाट प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ र 11 बजेपछिको समय तपाईँका लागि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा त्यति राम्रो समय छैन। काम कार्यको पक्षमा समस्याहरू आइपर्न सक्छन्। कार्य केही झन्झटिलो बन्न सक्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा सोचे अनुसार आय इन्कम नहुन सक्छ। त्यो कुरामा तपाईँले ध्यान दिनुपर्नेछ भने कारोबारहरू मिलाउनका लागि केही असहज वातावरणको महसुस गर्न सक्ने समय पनि रहेको छ। त्यो कुरामा सजग रहेर मेहनत गर्दै बढ्नुपर्ने समय रहेको छ। 11 बजेपछिको समय कार्य र व्यापार व्यवसायका दृष्टिले तपाईँका लागि त्यति राम्रो छैन। आज तपाईँको पारिवारिक जीवनमा पनि साँझको समयमा असमझदारीपनहरू बन्न सक्ने, भलाकुसारीमा तपाईँको आफू होचिएको महसुस गर्न सक्ने समय रहेको छ भने प्रेम र वैवाहिक सम्बन्धमा अनावश्यक विवादहरू बन्न सक्ने समय रहेको छ। त्यो कुरामा ध्यान दिनुपर्नेछ भने विद्यार्थी वर्गहरूका लागि पनि अध्ययनमा जोस जाँगरमा कमी आउनेछ। स्वास्थ्यमा सजग रहनुपर्नेछ। शुभ अङ्क 7, शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम, इष्टदेव कालिका देवी। ओम कालिका देवी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। तुला राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा 11 बजेपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि समग्र दिन राम्रो नै बन्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा गरेको काम कार्यको प्रशंसा हुन सक्ने समय रहेको छ। मेहनत गर्दा नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय पनि हो। राजनीति र सामाजिक जीवनको क्षेत्रमा हुनुहुन्छ भने उच्च मूल्याङ्कन हुन सक्छ। कर्मचारी वर्गहरूका लागि जोस जाँगर बढ्न सक्ने, कार्यप्रतिको अभिरुचि बढ्न सक्ने समय रहेको छ। कुनै पनि प्रतिस्पर्धाको होडबाजीमा सफलता प्राप्त गर्न सक्ने समय पनि हो। थोरै शुभ अशुभ समयको ख्याल गर्नुहोला। अवसरहरूमा अगाडि बढ्न सकिन्छ। शत्रुहरूलाई पराजित गर्दै बढ्न सक्ने समय रहेको छ भने असल मित्रजनहरूसँग नजिकपन बढ्न सक्ने समय रहेको छ। वैदेशिक काम कार्यको क्षेत्रमा आज सकारात्मक रिजल्ट प्राप्त गर्न सक्ने समय रहेको छ। मन खुसी रहन सक्छ। आज 11 बजेपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गए तापनि तपाईँका लागि कार्य सिलसिलामा आज केही सहजपनको महसुस गर्न सक्ने। व्यापार व्यवसायको क्षेत्रमा लगानी गर्नका लागि दिन उपयुक्त बन्न सक्छ। आय इन्कम बढ्न सक्ने समय रहेको छ भने आज तपाईँको साथीभाइहरूसँग केही समय पनि बिताउन सकिन्छ। मनोरञ्जनको क्षेत्रमा सरिक हुन सक्ने समय पनि रहेको छ भने पारिवारिक जीवनमा आज एकअर्कामा आत्मीयतापनको भावनामा विकास हुन सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा आज केही रमाइलो हुन सक्ने समय पनि रहेको छ। भावनात्मक कुराहरू सेयर हुन सक्ने समय पनि रहेको छ भने अध्ययनमा सुधार आउनेछ। स्वास्थ्य पक्ष सबल नै देखिन्छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव महादेव ओम महादेवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। वृश्चिक राशिका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दाखेरि बिहान 11 बजेसम्मको समय तपाईँका लागि मध्यम समय रहेको छ। काम करियरको क्षेत्रमा अलिक बढी खट्नुपर्ने समय हो भने मेहनतले मात्र तपाईँको दिनचर्या सकारात्मक बन्न सक्छ। बिहानको समयमा तपाईँबाट सानातिना गल्तीहरू हुन सक्छन्। त्यो कुरामा ध्यान दिएर पढ्नुपर्नेछ। मन चञ्चल रहन सक्छ। मनलाई स्थिर बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। प्रतिस्पर्धीहरूले हस्तक्षेप गर्न सक्छन्। त्यो कुरामा सजग रहनुपर्नेछ भने तपाईँको काम करियर र आर्थिक कुराहरूलाई लिएर नयाँ परियोजनाहरू मनमा आउन सक्ने, माइन्डमा आउन सक्ने समय भने रहेको छ। 11 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि तपाईँका काम करियरको क्षेत्रमा भएका अनावश्यक झमेलाहरू हट्दै जान सक्ने समय रहेको छ। काम करियरको क्षेत्रमा सुधारपनको महसुस गर्न सक्ने समय रहेको छ। सहयोगीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय हो भने व्यापार व्यवसायको क्षेत्रमा कारोबार गर्नका लागि राम्रो दिन रहेको छ भने लगानी गर्दै हुनुहुन्छ भने पनि 11 बजेपछिको समय राम्रो रहेको छ। कुनै पनि कुरामा महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने पनि 11 बजेपछिको समय ती महत्त्वपूर्ण निर्णयहरू लिएर अगाडि बढ्नु राम्रो हुनेछ। पारिवारिक जीवनमा भएका मनमुटावका भावनाहरूमा क्रमशः सुधार आउन सक्ने, नजिकपन बढ्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा कसिलोपनको महसुस गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पनि पढाइप्रति अभिरुचि र जोस जाँगर बढ्न सक्ने समय हो। स्वास्थ्यमा मानसिक तनाव असरहरू कम हुँदै जान सक्ने समय रहेको छ। 11 बजेपछिको समय तपाईँका लागि राम्रो छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव मातृका देवी ओम मातृका देवी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। धनु राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दाखेरि बिहान 11 बजेसम्मको समय तपाईँका लागि त्यति राम्रो छैन। शरीरलाई आरामको जरुरत देखिन्छ भने काम करियरको क्षेत्रमा सफलता मिल्न सक्ने समय हो। आज केही प्रतिस्पर्धीहरूसँग डटेर अगाडि बढ्नुपर्ने समय रहेको छ भने विश्वास दिलाउनेहरूले नै धोका दिन सक्छन्। त्यो कुरामा ध्यान दिनुपर्नेछ। कर्मचारी वर्गहरूका लागि लगनशीलतामा केही कमीपनको महसुस गर्न सक्ने समय पनि रहेको छ भने आज पार्टनरसिप काम कार्यको क्षेत्रमा केही झन्झटिलो बन्न सक्छ। तपाईँले आफ्नो काम करियरको क्षेत्रमा व्यक्तिगत कुराहरूमा विश्वास गरेर अगाडि बढ्नुहुन्छ। आफैमा आत्मविश्वासका साथ अगाडि बढ्नुहुन्छ भने केही प्रतिफल राम्रो मात्रामा मिल्न सक्ने समय रहेको छ। आज
11 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि तपाईँका लागि व्यवसायिक कुराहरूमा केही सुधारपनको महसुस गर्न सक्ने समय रहेको छ। आय इन्कम पक्षहरू सुधार हुँदै जान सक्ने समय रहेको छ। मनलाई स्थिर बनाएर अगाडि बढ्नुपर्ने छ भने पारिवारिक जीवनमा भएका असमझदारीपनहरू हट्दै जान सक्ने सुधारको महसुस गर्न सक्ने समय रहेको छ भने पारिवारिक साथ सहयोग तपाईँले प्राप्त गर्न सक्ने समय हो र प्रेम र वैवाहिक सम्बन्धमा भएका मनमुटावहरू पनि हटेर जान सक्ने र एक अर्कामा साथ सहयोगको भावनामा वृद्धि हुन सक्ने समय रहेको छ। कुनै पनि कुराका लागि महत्त्वपूर्ण निर्णयहरू लिँदै हुनुहुन्छ भने 11 बजेपछिको समय सोच विचार गरेर लिनुहोला र आफूभन्दा ठुला व्यक्तिको साथ सहयोगबाट तपाईँले ती निर्णयहरू लिनु राम्रो हुनेछ भने आज अध्ययनमा सुधार हुन सक्छ र स्वास्थ्य पक्षमा पनि सुधारपनको महसुस गर्न सक्ने समय रहेको छ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गादेवी ओम दुर्गादेव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। मकर राशिका लागि आज छोटो समयमा प्रतिफल प्राप्त गर्न सक्ने, प्रतिष्ठा प्राप्त गर्न सक्ने समय रहेको छ। बिहान 11 बजेसम्मको समय तपाईँका लागि सकारात्मक रहेको छ। कर्मचारी वर्गहरूका लागि प्रतिफल राम्रो पाउँदा मन उत्साहित बन्न सक्छ। केही खुसी प्राप्त गर्न सक्ने समय रहेको छ भने तपाईँको मेहनतले कामहरू सम्पादन हुन सक्छन्। आज शुभचिन्तकहरूबाट सल्लाह सुझावहरू शिरोधार्य गरेर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ। कृषि पशुधनको क्षेत्रमा सकारात्मक रहनेछ भने सामाजिक काम कार्यको क्षेत्रमा पनि राम्रो हुने देखिन्छ। वैदेशिक काम कार्यको क्षेत्रहरू पनि सकारात्मक नै बन्न सक्ने समय रहेको छ। आज बिहान 11 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि काम करियरको क्षेत्रमा केही बाधा समस्याहरू क्रमशः आउन सक्ने समय रहेको छ। त्यो कुरामा आफू सजग रहनुपर्नेछ भने व्यापार व्यवसायको क्षेत्रमा पनि तपाईँका लागि अलि बढी खट्नुपर्ने समय रहेको छ। प्रतिफल सामान्य मात्रामा मिल्न सक्छ। कारोबार गर्दै गर्दाखेरि तपाईँले सोच विचार गरेर मात्र अगाडि बढ्नुपर्ने समय रहेको छ भने आज तपाईँको काम कार्यको दृष्टिले र व्यावसायिक दृष्टिले 11 बजेपछिको समय त्यति राम्रो छैन। अलि बढी परिश्रम खर्चिनुपर्ने अवस्था रहेको छ भने पारिवारिक जीवनमा पनि केही असमझदारीपनहरू आउन सक्छ। मनमुटावको भावना वृद्धि हुन सक्ने समय रहेको छ भने प्रेम र वैवाहिक सम्बन्ध पनि त्यति राम्रो देखिँदैन। आफ्नो प्रेमीको मनोभावना बुझेर बढ्नुपर्ने समय रहेको छ। रिस आवेगहरूलाई तपाईँले कन्ट्रोल गर्दै बढ्नुपर्ने समय छ। विद्यार्थी वर्गहरूका लागि पनि पढाइप्रति अभिरुचि घट्न सक्छ र स्वास्थ्यमा तपाईँको मानसिक तनावहरू बढ्न सक्ने समय रहेको छ। त्यो कुरामा ध्यान दिनुपर्ने छ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव विनायक ओम विनायकाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। कुम्भ राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दाखेरि बिहान 11 बजेसम्मको समय त्यति राम्रो छैन। तपाईँको कमी कमजोरीमा अरूले आलोचना गर्ने ठाउँ पाउन सक्छन्। त्यो कुरामा ध्यान दिनुहोस्। कर्मचारी वर्गहरूका लागि बोलीले कार्यलाई विवादतिर धकेल्न सक्छ। त्यो कुरामा ध्यान दिनुपर्नेछ भने धेरै कल्पनाहरू मनमा खेलाउनुभन्दा व्यवहारिक भएर कार्यमा निरन्तर प्रयास गर्दा सामान्य सफलता मिल्न सक्ने समय रहेको छ। आज बिहान 11 बजेसम्मको समय तपाईँका लागि त्यति राम्रो छैन। कार्य सिलसिलामा व्यापार व्यवसायको सिलसिलामा सजग रहेर बुद्धि विवेकको सही सदुपयोग गर्दै अगाडि बढ्नुपर्ने समय रहेको छ भने 11 बजेपछिको समय तपाईँका लागि चन्द्रमाको गोचर प्रभाव राम्रो हुँदाखेरि काम करियरको क्षेत्रमा क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ। करियरको क्षेत्रमा कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने सकारात्मक बन्न सक्छ। ठुला व्यक्तिको साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँ आफैमा पनि जोस जाँगर बढ्दै जान सक्ने समय हो। व्यापार व्यवसायको क्षेत्रमा साँझको समय आय इन्कम बढ्न सक्ने समय रहेको छ भने लगानी गर्दै हुनुहुन्छ भने पनि सकारात्मक बन्न सक्छ र तपाईँको पारिवारिक जीवनमा पनि एकअर्कामा आत्मीयतापन भावनाको विकास हुन सक्ने समय रहेको छ। क्रमशः सुधार पाउन सक्ने, खुसी प्राप्त गर्न सक्ने समय रहेको छ भने प्रेम र वैवाहिक सम्बन्धमा भएका सामान्य असमझदारीपनहरू हटेर जान सक्ने, केही रमाइलो हुन सक्ने समय पनि रहेको छ। तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनमा जोस जाँगर बढ्दै जान सक्ने, सुधारपनको महसुस गर्न सक्ने समय रहेको छ भने आज स्वास्थ्य पक्षमा पनि तपाईँको क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ। 11 बजेपछिको समय राम्रो छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव सिद्धिदात्री ओम सिद्धिदात्री नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। मीन राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दाखेरि तपाईँले भाग्यमा भन्दा कर्मको क्षेत्रमा विश्वास गरेर मेहनत गरेर बढ्नुपर्ने समय रहेको छ। बिहान 11 बजेसम्मको समय भने तपाईँका लागि सकारात्मक देखिन्छ। काम करियरको क्षेत्रमा केही राम्रो नै महसुस गर्न सक्ने समय हो। महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने 11 बजेभित्रमा गर्नु राम्रो हुनेछ र भोलिका लागि राम्रो अवसरहरूको खोजी गर्दै अगाडि बढ्नु राम्रो हुनेछ। तात्कालिक फाइदा भने मध्यम रूपमा मिल्न सक्छ। आज रिस आवेगहरूलाई थोरै कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोला। कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो लक्ष्यमा अग्रसर हुनुपर्ने समय रहेको छ। आज 11 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि तपाईँको काम करियरको क्षेत्रमा सामान्य बाधा अर्चन आउन सक्छन्। आफू सजग रहेर बढ्नुपर्नेछ भने व्यापार व्यवसायको क्षेत्रमा ठुलो कारोबार गर्नका लागि त्यति राम्रो समय छैन। तपाईँले सामान्य खरिद बिक्री गर्दै अगाडि बढ्ने कोसिस गर्नुहोस्। प्रतिफल सामान्य मात्रामा मिल्न सक्ने समय रहेको छ भने अलि बढी परिश्रम खर्चिनुपर्ने अवस्था आउन सक्छ। आज पारिवारिक जीवनमा भलाकुसारी भए तापनि पारिवारिक कुराहरू तपाईँसँग मेल नखान सक्छ। पारिवारिक जीवनमा केही असमझदारीपनहरू बढ्न सक्ने समय रहेको छ। परिवारका मनोभावनाहरूको कदर गर्दै रिस आवेगहरूलाई कन्ट्रोल गर्दै अगाडि बढ्नुपर्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा पनि केही असमझदारीपनहरू बढ्न सक्ने समय रहेको छ। दूरी बढ्न सक्छ। आफ्नो प्रेमी र वैवाहिक सम्बन्धको मनोभावना बुझेर बढ्नुपर्ने समय रहेको छ। साथ सहयोगको भावनामा विकास गर्दै अगाडि बढ्ने कोसिस गर्नुहोला। अध्ययनमा लगावमा कमी आउन सक्छ। स्वास्थ्यमा सजग रहनुपर्नेछ। शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव विनायक। ओम विनायकाय नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। दर्शकवृन्द, हजुरहरू समक्ष मैले चन्द्रमाको गोचर भेद अनुसार आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्रीराम।